Okay, hello, welcome to the first class, first formal class है introductory class त हामीले लियौँ last time. First formal hydrobasis मैले fluid mechanics भनेर लेखेको थिएँ basic hydraulics पर्छ basic hydraulics हुन्छ त्यही हो तर तपाईँको सब्जेक्टको नाम चाहिँ basic hydraulics हो basic hydraulics सर मेरो स्क्रिन आएन स्क्रिनको लागि तपाईँको मोबाइलबाट हो कि ल्यापटपबाट हो मोबाइलबाट होला होइन यता साइडमा नाम देखाइरहेको छ होइन जस्तै अब जीवन निशान यताउति भनेर नाम देखाइरहेको छ अनि 15 अदर्स भन्दा छ होइन त्यहाँ मेरो नाम चाहिँ दुईवटा नाम देखाउँछ कि मेरो दुईवटा नाम देखाउँछ त्यो 15 अदर्समा टच गर्ने मेरो दुईवटा नाम देखाउँछ एउटामा मेरो फोटो आइरह होला एउटामा चाहिँ भिडियो आएको हुन्छ भिडियो आएको वालालाई चाहिँ के गर्नु पऱ्यो टच गर्नु पऱ्यो त्यसलाई पिन गर्नु पऱ्यो अनि यता साइडमा चाहिँ ठुलो साइजमा एपेयर हुन्छ है सो बेसिक हाइड्रोलिक्स को चाहिँ हाम्रो फर्स्ट च्याप्टर के छ त भन्दाखेरि इन्ट्रोडक्सन च्याप्टर छ है च्याप्टर 1 इन्ट्रोडक्सन के अरे मोबाइललाई अटो रोटेट मोडमा राख्ने है त सो इन्ट्रोडक्सनमा फर्स्ट अब हामी सिक्वेन्सियली अगाडि बढ्छौँ है 1.1 मा चाहिँ के छ त भन्दाखेरि इन्ट्रोडक्सन टु फ्लुइड भन्छ इन्ट्रोडक्सन टु फ्लुइड है अस्ति मैले भनिसकेँ बेसिक हाइड्रोलिक्समा हाम्रो के हो त कम्बिनेसन अफ हामी फ्लुइड मेकानिक्सको केही पार्टहरू र हाइड्रोलिक्सको केही पार्टहरू कम्बाइन पढ्छौँ र त्योमध्ये पहिलो पार्ट अगाडिको इनिसियल पार्टहरू चाहिँ हामी फ्लुइड मेकानिक्सको कुराहरू गर्छौँ भने फर्स्टमा चाहिँ हामी इन्ट्रोडक्सन टु फ्लुइड हजुर के भयो रेकर्ड मैले भने मेरो त्यहाँ दुईवटा एकाउन्ट देखाएको छ होइन एउटामा भिडियो आएको छ भिडियो आएको वाला एकाउन्टलाई चाहिँ के गर्नु पऱ्यो पिन गर्नु पऱ्यो कि मेरो त्यहाँ दुईवटा एकाउन्ट आएको छ कि एउटा मोबाइलबाट एउटा ल्यापटपबाट भएको वाला दुईवटा चाहिँ मेरो एकाउन्ट देखाउँछ होइन त्योमध्ये भिडियोवालालाई चाहिँ पिन गर्नु पऱ्यो सो अब फर्स्ट टपिक आज हामी बेसिक एकदम फन्डामेन्टल कुराहरू चाहिँ डिस्कस गर्छौँ है साउन्ड म्युट गरौँ है बोल्नुपर्ने बेलामा अनम्युट गरेर बोलौँ अरू बेलामा चाहिँ म्युटमा राखौँ है ब्याकग्राउन्ड डिस्टर्बेन्स नहोस् भने फ्लुइडबाट सुरु गर्नुपर्दा चाहिँ है इन्ट्रोडक्सन टु फ्लुइड त्यसमा के हो त फ्लुइड भने हामीले कसरी चिन्ने फ्लुइडलाई भन्ने किसिमको कुराहरू गर्छौँ मैले अस्ति पनि भने मैले अब यहाँ बोर्डमा मैले लाइन टु लाइन थ्योरी फलानु इज कल फ्लुइड भनेर चाहिँ लेख्दिनँ लेखन भ्याइदिनु नि त्यसरी अनि तपाईँलाई च्याप्टर वाइज नोटहरू मैले प्रोभाइड गर्छु अस्ति मैले कोर्सको हाम्रो सिलेबस पनि मैले उसमा राखिसकेको छु ग्रुपमा राखिसकेको छु एकचोटि हेर्ने है त्यही सिलेबस वाइज चाहिँ हामी अगाडि बढ्छौँ भने फर्स्टमा आज हाम्रो के छ त इन्ट्रोडक्सन टु फ्लुइड छ सो फ्लुइडलाई हामी कसरी चिन्ने त के हो त फ्लुइड भनेको भन्ने कुरा चाहिँ डिस्कस गर्नु पर्दाखेरि पहिला हामी नर्मल म्याटर है फिजिकल सब्सटेन्सेसहरू छन् है फिजिकल सब्सटेन्सहरूलाई हामी चाहिँ ब्रोडली के गर्न सक्छौँ त भन्दाखेरि तीनवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ है सोलिड लिक्विड र ग्यास भनेर है हामीले देखेको फिजिकल चिजहरू हामी के गर्न सक्छौँ तीनवटा मेन क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ सोलिड लिक्विड र ग्यास है सो वाट इज द प्रिन्सिपल डिफरेन्स बिट्विन दिस सब्सटेन्सेस हो यो तीनवटा चिजमा के फरक छ त है फन्डामेन्टली के फरक छ त भन्दाखेरि बेस्ड अन मोलिकुलर स्ट्रक्चर हामीले हेऱ्यो भने चाहिँ है हामीले सानैदेखि साइन्समा पढ्दै आएको कुरा हो है त्यही कुराबाट फन्डामेन्टली स्टार्ट गरौँ सोलिडको मोलिक्युल्सहरू चाहिँ के हुन्छ त एकदम कम्प्याक्टेड हुन्छ है एकदम एकअर्कासँग धेरै नजिक भएर बसिरहेको हुन्छ
त्यसपछि लिक्विडको चाहिँ के हुन्छ त अलिकति टाढा है इन्टरमोलिकुलर स्पेस के हुन्छ त अलिकति बढी हुन्छ र ग्यासको चाहिँ के हुन्छ त अझै टाढा हुन्छ है सो दिस इज द फन्डामेन्टल डिफरेन्स बिट्विन सोलिड लिक्विड ग्यास है इन टर्म्स अफ मोलिकुलर स्पेसको आधारमा चाहिँ हामीले के गर्छौँ त सोलिड लिक्विड ग्यासलाई चाहिँ छुट्याउँछौँ है सो अर्को हिसाबले भन्दाखेरि सोलिडमा के हुन्छ त हायर इन्टरमोलिकुलर बोन्ड है अनि लिक्विड हेज विकर मोलिकुलर बोन्ड ग्यास हेज विकेस्ट मोलिकुलर बोन्ड है सो यो हिसाबमा हामी तिनवटा यो म्याटरलाई चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गर्छौँ भने यसको कारणले यो इन्टरमोलिकुलर एरेन्जमेन्टको कारणले गर्दा के हुन्छ त भन्यो भन्दाखेरि यो सोलिड चाहिँ के हुन्छ त फिक्स्ड सेपमा बस्छ है फिक्स्ड साइज भनौँ न है साइज के हुन्छ त फिक्स हुन्छ सबै कम्प्याक्ट मोलिकुलरहरू कम्प्याक्ट भएर बसिसकेपछि के भयो त त्यसको साइज के भयो त फिक्स भयो है सिमिलरली सेप पनि के हुने भयो त फिक्स हुने भयो है सेप पनि फिक्स हुने भयो एउटा पर्टिकुलर सेप बनाएर चाहिँ सोलिड चाहिँ बस्न सक्ने भयो है फिक्स साइज को मतलब के त भन्दाखेरि साइज भन्ने बित्तिकै ठुलो सानो भन्नु खोजेको त्यसले चाहिँ के भन्नु खोजेको भोल्युम भन्नु खोजेको है भोल्युम भन्नु खोजेको ठिक छ त्यस्तै अब लिक्विडमा के हुन्छ त भन्दाखेरि लिक्विडमा चाहिँ इन्टरमोलिकुलर बोन्ड अलिकति विकर भएको हुनाले त्यसको के हुन्छ त भोल्युम त फिक्स होला है भोल्युम के हुन्छ है भोल्युम फिक्स होला है के भन्छ लिक्विड हामीले कुनै कन्टेनरमा राख्नुपर्ने हुन्छ त्यसको विकर मोलिकुलर बोन्डको कारणले गर्दाखेरि आफै कम्प्याक्ट भएर बस्न सक्दैन होइन भने त्यसलाई होल्ड गर्नलाई के गर्नु पऱ्यो त्यसलाई एउटा कुनै कन्टेनरमा राख्नु पऱ्यो सो कन्टेनरमा राख्दाखेरि चाहिँ के हुन्छ त्यसले कन्टेनरको भोल्युम अकुपाई गरेर बस्छ होइन अनि सर्टेन भोल्युम त हुन्छ है लिक्विडको के हुन्छ सर्टेन भोल्युम हुन्छ तर के हुन्छ त भन्दाखेरि सेप चाहिँ के हुन्छ त सेप चाहिँ आफ्नो पर्टिकुलर सेप हुँदैन है आफ्नो पर्टिकुलर सेप हुँदैन यसले चाहिँ के हुन्छ त सेप अफ कन्टेनर है जुन कन्टेनरमा जस्तो सेपको कन्टेनरमा राख्यो के हुन्छ त त्यस्तै कन्टेनरको सेप बनाएर चाहिँ के गर्छ लिक्विड बस्छ है ठिक छ वाट एभर द ग्यास है ग्यासको त झन् के हुन्छ भन्दाखेरि इन्टरमोलिकुलर स्पेसिङ यति टाढा हुन्छ कि यसको न त भोल्युम फिक्स हुन्छ न त यसको सेप नै फिक्स हुन्छ है भन्न खोजेको अहिले मैले यो तिनवटा मोलिक्युल मानौँ अहिले तिनवटा ग्यासको मोलिक्युललाई यत्रो भोल्युममा मैले राखेँ होइन यसलाई मैले अब ठुलो भोल्युममा राखेँ भने पनि के हुन्छ त यसलाई मैले ठुलो भोल्युममा राखेँ पनि के हुन्छ त यो अलिकति टाढा जान्छ होइन आफू अलिकति टाढा जान्छन् बस फेरि के हुन्छ त ओभरअल भोल्युम त फेरि के हुन्छ त्यति नै अकुपाई गर्छ क्या है त्यहाँबाट एउटा सानो बक्समा राखेको ग्यास के हुन्छ त ठुलो बक्समा राखे पनि के हुन्छ त भोल्युम यो बक्समा बस्दाखेरि यति नै भोल्युममा बस्छ यो ठुलो बक्समा बस्दा पनि के हुन्छ त्यत्तिकै भोल्युममा बसिरहेको हुन्छ है भनेपछि हामीले के भन्न सक्छौँ भन्दाखेरि पर्टिकुलर ग्यासको भोल्युम पनि फिक्स हुँदैन डिफ्रेन्ट साइजको बक्समा राख्दाखेरि कन्टेनर राख्दाखेरि त्यहीको कन्टेनरको साइज अनुसार चाहिँ फिट भएर बस्छ है त्यो भएको हुनाले ग्यासको चाहिँ के हुन्छ त फिक्स भोल्युम पनि हुँदैन सो ओभरअल समराइज गर्नुपर्दा चाहिँ के हुन्छ त भन्दाखेरि सोलिडको के हुने भयो त सेप पनि हुने भयो साइज पनि हुने भयो है सेप पनि हुने भयो साइज पनि हुने भयो भोल्युमको के हुने भयो त सरी यो लिक्विडको के हुने भयो त अरे सेप हुने भएन साइज मात्रै हुने भयो भोल्युम मात्रै हुने भयो होइन ग्यासको चाहिँ के हुने भयो त भन्दाखेरि सेप पनि हुने भएन साइज पनि हुने भएन ठिक छ अब यसरी ग्यास त के हुने भयो डिफ्रेन्ट कन्टेनरमा डिफ्रेन्ट भोल्युमको डिफ्रेन्ट कन्टेनरमा जति स्पेस छ त्यति पुरै अकुपाई गरेर बस्नु भयो क्या त्यो हुनाले ग्यासको चाहिँ के हुनु त ग्यास नाइदर हेज सेप नर साइज भने हामी यसरी तिनवटा प्राइमरीली यो तिनवटा चिजलाई चाहिँ यसरी छुट्याउन सक्छौँ त्यसो भए अब यो सोलिड र यो अनि लिक्विड ग्यासमा चाहिँ के फरक छ त सोलिड र लिक्विड ग्यास अब ओभरअल हेर्दाखेरि यो तिनवटा मध्ये यो दुईवटा चाहिँ लिक्विड र ग्यास चाहिँ के हुन्छ भन्दाखेरि ओभरअल मिल्दोजुल्दो है ओभरअल प्रोपर्टीमा यो दुईवटा बिच नि फरक त छ बट स्टिल यो दुईवटा चाहिँ सोलिडभन्दा अलिकति यो दुईवटा चाहिँ एकअर्कासँग नजिक उस्तै टाइपको भएको हुनाले यो दुईवटालाई कम्बाइन गरेर चाहिँ है लिक्विड र ग्यासलाई नै हामीले के भन्ने चलन छ त भन्दाखेरि फ्लुइड भन्ने चलन छ कि है सो
लिक्विड र ग्यासेसलाई ओभरअल दुईटाले कम्बाइन गरेर चाहिँ हामी के भन्छौँ फ्लुइड भने भन्छौँ। सो यसरी दुईटाले फ्लुइड भन्दै गर्दाखेरि त के हुनु पऱ्यो त सोलिड भन्दा फरक तर यो दुईटा आफू एक आपसमा चाहिँ के हुनु पऱ्यो त सोलिड भन्दा फरक प्रोपर्टी हुनु पऱ्यो र यो दुईटाको एक आपसमा चाहिँ के हुनु उस्तै प्रोपर्टी हुनु पऱ्यो किनभने एउटै क्याटेगोरीमा छ नि त फ्लुइड भनेर होइन। त्यो हुनाले के फरक छ त भन्ने कुरा बुझ्दै गर्दा नै हामीले के गर्छौँ त भन्दाखेरि फ्लुइडकोलाई चाहिँ राम्रोसँग चिन्छौँ है ठिक है। सो अहिले चाहिँ अब यसरी बुझ्दै जाने यति मैले बोर्डमा लेखेको कुराहरू चाहिँ मैले एक्सप्लेन गर्दै गर्दाखेरि लेख्दै गर्दा पनि हुन्छ नभए अरू ल्याङ्ग्वेज फर्ममा चाहिँ कुराहरू मैले नोटमा दिन्छु है त। त्यस्तै अब यो मेट्नुभन्दा अगाडि एउटा कुरा के भन्छु भन्दाखेरि लिक्विड र ग्यासमा लिक्विडलाई हामीले कुनै कन्टेनरमा राख्यो भने कन्टेनरको भोल्युमभन्दा कम हुने गरी भोल्युम राख्यो भने के हुन्छ भन्दाखेरि लिक्विडको फ्री सर्फेस हुन्छ कि है। फ्री सर्फेसलाई हामी कसरी डिनोट गर्छौँ यस्तो यो ट्रायङ्गल जस्तो के छ रिप्रेजेन्ट गर्छौँ अथवा यस्तो यस्तो गरी पनि चलाउँछ है। फ्री सर्फेस लिक्विडको चाहिँ के हुन्छ त फ्री सर्फेस हुन्छ है। फ्री सर्फेस भनेको मतलब के यो सर्फेसभन्दा तल चाहिँ लिक्विड हुन्छ योभन्दा माथि चाहिँ अब कुनै ग्यास होला है हावा छ भने हावा होला है। तर ग्यासको चाहिँ के हुन्छ त यति यो सानो कन्टेनर राखे पनि ग्यास पुरै भरिन्छ है अनि यो ठुलो कन्टेनर राखे पनि के हुन्छ ग्यास पुरै भरिन्छ एक्सपान्ड भएर भरिन्छ भनेपछि ग्यासको चाहिँ कुनै सर अलि देखिएन यता सायद देखिएन तपाईँको मोबाइल अटो रोटेट मोडमा राख्नु पऱ्यो कि देखिरहेछ मोबाइललाई अटो रोटेट मोडमा रोटेटमा देखिन्छ नभए आधा बोर्ड मात्रै दिन्छ कि अटो रोटेट मोडमा राख्ने। सो अर्को चाहिँ लिक्विड र ग्यासको बिच बेसी फरक भनेको चाहिँ लिक्विडको फ्री सर्फेस हुने भयो होइन अनि ग्यासको चाहिँ के भन्नु फ्री सर्फेस पनि नहुने भयो ठिक। त्यसपछि अब मेन भन्छ सोलिड र लिक्विड र ग्यासलाई चाहिँ हामी के भन्दो रहेछौँ फ्लुइड भनेर भन्दो रहेछौँ है। भने अब यो सोलिड र फ्लुइडमा चाहिँ के फरक छ त है त्यो कुरा बुझौँ है त है त। अब हामीले के गर्छौँ भन्दाखेरि कुनै सोलिड लिगौँ है सोलिड लिगौँ यसमा एट्याच गरौँ सोलिडलाई है अनि के गरौँ यहाँ माथिबाट चाहिँ यसरी यो सर्फेससँग प्यारलल कुनै फोर्स लगाउँ यो के हो सोलिड हो है सोलिड भयो। त्यस्तै अब अर्को केसको लागि चाहिँ हामी के गरौँ यहाँ कुनै यो फिक्स सर्फेस है यसरी कुनै लाइन तानेर यसरी यो सानो सानो लाइनहरू तानेको छ भने त्यसलाई हामी के भन्छौँ फिक्स्ड सर्फेस भनेर भन्छौँ यसलाई यो फिक्स्ड सर्फेस यो मुभ हुँदैन भन्नु हुँदैन फिक्स्ड सर्फेस। यसमा के गरौँ कुनै लिक्विड भरौँ है लिक्विड भरौँ लिक्विडको फ्री सर्फेस हामी गर्छौँ यसरी डिनोट गर्छौँ ठिक छ। लिक्विड भरौँ यहाँ माथिबाट एउटा प्लेट राखौँ है प्लेटलाई चाहिँ के गर्छ सर्टेन फोर्स लगाएर के गरौँ तानौँ है। यहाँ के छ त यहाँ चाहिँ कुनै लिक्विड छ फ्लुइड छ है। सो भने बोल्न देखिरहेको चाहिँ ओके सो यसलाई हामीले फोर्स लगायो भने चाहिँ सानो फोर्स लगायो के हुन्छ त यो चाहिँ आफ्नो ओरिजिनल सेप चाहिँ कस्तो थियो यस्तो थियो के हुन्छ अब यो थोरै यसरी आफ्नो ओरिजिनल सेपबाट चाहिँ के हुन्छ चेन्ज हुन्छ आफ्नो ओरिजिनल सेपलाई के गर्छ चेन्ज गर्छ है फोर्स लगाउनाले है। सो यो चेन्जलाई सेपको चेन्जलाई हामी के भन्छौँ त डिफर्मेसन भने भन्छौँ है डिफर्मेसन भने भन्छौँ। सेपमा फोर्स एप्लाई गरिसकेपछि सेपमा पनि चेन्ज आयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ डिफर्मेसन भने भन्छौँ है। भनेपछि के भयो त सोलिड डिफर्म भयो है। अब बिस्तारै फोर्स सानो फोर्स लगाउँछौँ बिस्तारै डिफर्म हुँदै गयो त्यो फोर्स छोडिदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो आफ्नो ओरिजिनल सेपमा आउँछ है आफ्नो ओरिजिनल सेपमा आउँछ। हुन त त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त इलास्टिक लिमिट भन्ने हुन्छ है। इलास्टिक लिमिट एउटा पर्मिसिबल लिमिटभित्र है इलास्टिक लिमिटभित्र चाहिँ हामीले फोर्स लगाएर छोडिदियो भने चाहिँ के हुन्छ त यो चाहिँ ब्याक टु आफ्नो ओरिजिनल सेप आउँछ है सोलिडको केसको लागि। भने अब लिक्विडको केसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले अलिकति पनि फोर्स लगाउने बित्तिकै है अलिकति पनि फोर्स लगाउने बित्तिकै के हुन्छ भन्दाखेरि अब यो डिफर्मेसन सुरु हुन्छ के हुन्छ के थियो यस्तो थियो होइन। अनि के हुन्छ त अब एउटा इन्स्ट्यान्टमा चाहिँ के हुन्छ त
सेप चेन्ज हुन्छ अनि बिस्तारै सेप चेन्ज भएर के हुन्छ त यो लिक्विड यो सोलिड जस्तो चाहिँ आफ्नो ओरिजिनल सेपमा आउँदैन प्लस स्मल फोर्सले लगाएको डिफर्मेसन चाहिँ के हुन्छ त्यो कन्टिन्युअस हुन्छ कि कन्टिन्युअसली डिफर्म हुन्छ कि है सो हामीले फोर्स लगाइरहेको छ भने के हुन्छ त त्यो कन्टिन्युअसली डिफर्म भएको भए गर्छ यसरी है विदाउट स्टपिङ ओरिजिनली के थियो त डिफ्रेन्ट अब हामीले जस्तै भन्नु खोजेको यसमा हामीले लिक्विडको चाहिँ हामीले डिफ्रेन्ट लेयर मान्यो भने के हुनु पर्दैन भन्दाखेरि यो फोर्सको कारणले गर्दाखेरि के हुनु भयो लेयरहरू मुभ हुने भयो कि अलिकति फोर्स लगाउने बित्तिकै लेयरहरू मुभ हुन थाल्ने भयो अनि फोर्स लगाइरहेको छ भने लेयरहरू मुभ गरे कन्टिन्युअसली मुभ गरे हुने भयो कि लिक्विडमा के हुन्थ्यो सोलिडमा के हुन्थ्यो त्यस्तो हुन्थेन सोलिडमा चाहिँ हामीले सर्टेन फोर्स लगाइसकेपछि के हुन्छ त एउटा फोर्स लगाउँदैसम्म के हुन्छ त्यो एउटा सर्टेन डिफर्मेसन भएर बस्थ्यो है सेप चेन्ज गर्थ्यो र फोर्स छोडिदिनु बित्तिकै के हुन्छ त यो ओरिजिनल सेपमा आउँछ तर यो के हुन्छ त फोर्स लगाएपछि के हुन्छ त डिफर्मेसन सुरु हुन्छ है मुभ एउटा लेयरमाथि अर्को लेयर मुभ हुन थाल्छ र मुभ हुन थालिसकेपछि के हुन्छ त त्यो कन्टिन्युअस हुन्छ त्यो फेनोमेना चाहिँ हामीले फोर्स लगाएर छ भने त्यो कन्टिन्युअसली चाहिँ के हुन्छ त स्मल फोर्स लगाउँदाखेरि पनि के हुन्छ भयो कन्टिन्युअसली डिफर्म हुने भयो है भने त्यो कन्टिन्युअस डिफर्मलाई हामी के हुन्छ त फ्लो भन्ने भन्छौँ कि है पानी बग्यो भने भन्छौँ नि है पानी बग्यो भन्नुको मिनिङ के हो त डिफ्रेन्ट लेयरहरू के हो त एडजस्टेन्ट लेयरमाथि के हुन्छ त डिफर्मेसन भयो क्या सेप चेन्ज भयो कि ठिक छ ओरिजिनल सेपबाट चेन्ज भयो एउटा लेयरमाथि अर्को लेयर बग्न थाल्यो भने सो दिस इज द मेजर डिफरेन्स बिट्विन सोलिड र फ्लुइड है सो फ्लुइडको केसमा के हुँदछ भन्दाखेरि यो कुनै पनि सर्फेससँग प्यारल लागेको फोर्सलाई हामी के भन्छौँ सियर फोर्स भनेर भन्छौँ है अथवा सियर स्ट्रेस फोर्स पर्टेन्ट एरियाले चाहिँ हामी के भन्छौँ सियर स्ट्रेस भनेपछि इन्जिनियरिङ हिसाबमा हामी कसरी डिफाइन गर्छौँ त फ्लुइडलाई भन्दाखेरि फ्लुइड इज अ सब्सटेन्स द्याट डिफर्म्स कन्टिन्युअसली अन एप्लिकेसन अफ इभन स्मल म्याग्निट्युड अफ सियर फोर्स है सानो एमाउन्ट अफ सियर फोर्स लगाउँदाखेरि पनि कन्टिन्युअसली चाहिँ डिफर्म हुने कुनै सब्सटेन्स छ भने द्याट इज फ्लुइड है तर के हुन्छ त सोलिड केसमा के हुन्छ कन्टिन्युअस डिफर्मेसन हुँदैन है एउटा फिक्स्ड क्वान्टिटी अफ के हुन्छ त डिफर्मेसन हुन्छ र फोर्स छोडिदिनु बित्तिकै के हुन्छ त यो ओरिजिनल सेपमा आउँछ यसमा चाहिँ अनि फोर्स छोडिदिनु बित्तिकै के हुन्छ त आफ्नो यो डिफ्रेन्ट लेयरको फ्रिक्सनको कारणले गर्दाखेरि बिस्तारै रेस्टमा त आउला तर ओरिजिनल जुन पोजिसनमा थियो त्यो ओरिजिनल पोजिसनमा चाहिँ आउन सक्दैन होइन त्यो हुनाले एकदम सामान्य हिसाबमा हामीले फ्लुइडलाई डिफाइन गऱ्यो भने फ्लुइड इज अ सब्सटेन्स द्याट क्यान फ्लो है जुन चिज बग्न सक्छ द्याट इज फ्लुइड भनेर भनिदिँदा भयो तर यसको बेटर डिफिनेसन चाहिँ के हो त भन्दाखेरि स्मल म्याग्निट्युड अफ सियर फोर्स सियर स्ट्रेस लगाउँदाखेरि पनि कन्टिन्युअस डिफर्मेसन हुने सब्सटेन्सलाई नै हामी के भन्छौँ फ्लुइड भन्छौँ भनेर भन्नुपर्ने होइन ठिक छ सो यो चाहिँ हाम्रो के भयो त बेसिक फ्लुइडको हाम्रो इन्ट्रोडक्सन भयो जस्तै अब फ्लुइडभित्र त अब हाम्रो के भयो अब वाटर मर्करी लगायत अब डिफ्रेन्ट सब्सटेन्सहरू हामीले चाहिँ फ्लुइडको इक्जाम्पलको रूपमा दिन सक्छौँ है सोलिड अब्जेक्ट पनि हामीले देखेको चिजहरू भइहाल्यो है सो भनेपछि फ्लुइडभित्र के पर्दो रहेछ फ्लुइडभित्र हाम्रो के पर्दो रहेछ त लिक्विड र ग्यास पर्दो रहेछ है सँगसँगै हामीले के अब भनेपछि मेन यो डिफर्मेसनको आधारमा चाहिँ के भयो त फ्लुइडभित्र लिक्विड र ग्यास पर्यो भने लिक्विड र ग्यास फेरि आफूमा के छ त मेन डिफरेन्स त्यो पनि हामीले के गर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ है सो मेन अब लिक्विड र ग्यासमा चाहिँ के फरक छ त यिनीहरू आफूमा हुन त दुवै के हुन् दुवै फ्लुइड हुन् है तैपनि यिनीहरू के छ त आफूमा के डिफ्रेन्स छ त्यो कुरा पनि हामीले बुझिराख्नुपर्ने हुन्छ एउटा त हाम्रो के भयो त इन्टरमोलिकुलर स्पेस है इन्टरमोलिकुलर स्पेस के छ त इन्टरमोलिकुलर स्पेस इज विक अथवा लुज है लुज हुन्छ भने ग्यासमा चाहिँ के हुन्छ त इन्टरमोलिकुलर स्पेस हजुर यो हेमन्त अगाडि पढाउनु भएको थियो नि त्यो अलि नेट प्रब्लमले अलि बुझेको थिएन एकछिन बुझाउन सक्नुहुन्छ यो अगाडि भर्खर डिस्कस गरेको कुरा या सर त्यो सार्न नि भएन अनि नेट प्रब्लमको कारणले अलि बुझ्न नि बुझेन
योभन्दा अगाडि चाहिँ मैले एक्सप्लेन गरेको चाहिँ के त भन्दाखेरि मेन फ्लुइडको डेफिनेसन मैले एक्सप्लेन गरेको। फ्लुइडको डेफिनेसन बुझ्नको लागि हामी के गर्छौँ भन्दाखेरि एउटा सोलिडलाई एउटा सर्फेसमा फिक्स गर्छौँ, यसलाई फिक्स गर्छौँ र यसलाई यहाँबाट के गर्छौँ फोर्स लगाउँछौँ है, माथिको सर्फेसबाट प्यारल हुने गरी फोर्स लगाउँछौँ। ठिक त्यसै गरी चाहिँ हामी के गर्छौँ यसमा हामी लिक्विड पनि राख्छौँ है। लिक्विडमा फोर्स लगाउनलाई डाइरेक्ट लिक्विडमा फोर्स लगाउन त मिल्दैन, त्यही भएर यो माथि एउटा प्लेट राखेर है, प्लेट राखेर के गर्छौँ प्लेटसँग चाहिँ प्यारल एउटा फोर्स लगाइदिन्छौँ है। अनि फोर्स लगाउँदै गर्दा के हुन्छ भन्दाखेरि सोलिडको केसमा चाहिँ के हुन्छ, यसको ओरिजिनल सेप कस्तो छ है, यस्तो रेक्टेङ्गुलर सेपमा छ होइन। अब यो फोर्सको कारणले गर्दा के हुन्छ त भन्दाखेरि बिस्तारै यसले सेप चेन्ज गर्छ। यहाँ त फिक्स भएको गऱ्यो यो सर्फेस त चल्दैन होइन, अनि तर फोर्सको कारणले गर्दा यो चाहिँ के हुन्छ त यो साइड चाहिँ यसरी चेन्ज हुन्छ है, सेपमा चेन्ज आयो। सेपमा आउने चेन्जलाई हामी के भन्छौँ डिफर्मेसन भनेर भन्छौँ है, डिफर्मेसन आयो है। अब यो फोर्स त्यसले चाहिँ हाम्रो यदि विदिन इलास्टिक लिमिट छ भने के हुन्छ त, यसलाई हामीले फोर्सलाई छोडिदिने बित्तिकै अब फोर्स हामीले हटाइदियो भने के हुन्छ, यो आफ्नो फेरि आफ्नो ब्याक टु आफ्नो ओरिजिनल सेपमा आउँछ है। अब इलास्टिक लिमिटभन्दा बढी गयो भने त अब पर्मानेन्ट डिफर्मेसन हुन्छ होइन। अहिले चाहिँ हामी सानो फोर्स लगाएको कुरा गरेको है, सानो फोर्स लगाएर छोडिदियो भने के हुन्छ त यो सोलिड चाहिँ के हुन्छ आफ्नो ओरिजिनल सेपमा आउँछ। तर फ्लुइडको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि फ्लुइड हामीले के भन्न सक्छौँ त भन्दाखेरि यो चाहिँ डिफ्रेन्ट लेयरमा बसिरहेको छ नि त फ्लुइड त होइन, सो डिफ्रेन्ट लेयरमा बसिरहेको छ है, डिफ्रेन्ट लेयरमा बसिरहेको छ है। सो यसरी हामीले फोर्स लगाउने बित्तिकै के हुन्छ त भन्दाखेरि माथिको लेयर मुभ हुन थाल्छ, माथिको लेयर मुभ भएपछि के हुन्छ बिस्तारै तलको लेयर पनि मुभ हुन थाल्छ। भने हामीले सानो म्याग्निट्युड फोर्स लगाउने बित्तिकै डिफ्रेन्ट लेयरहरू एक आपसमा चाहिँ यसरी है चाहिँ मुभ गर्न थाले है। माथिको अलि छिटो मुभ गऱ्यो, त्यसपछि अलि बिस्तारै गर्दा गर्दा के हो त सबै लेयरहरू मुभ गर्न थाले। भनेपछि यसमा पनि लिक्विड अथवा फ्लुइडको केसमा पनि के आयो त डिफर्मेसन आयो। तर यो मुभमेन्ट चाहिँ के हुनु त कन्टिन्युअस हुने भयो कि है। सानो फोर्स लगाएर चाहिँ हामी के हो त कन्टिन्युअस चाहिँ यो लेयरहरू एक आपसमाथि मुभ गर्न थाले है। त्यो मुभमेन्टलाई हामी के भन्छौँ त फ्लो भनेर भन्छौँ कि, बग्ने भनेर भन्छ नि, पानी बग्यो भनेर भन्छौँ नि त। पानी बग्नु मिनिङ के हो त भन्दाखेरि फ्लुइडको पानीको डिफ्रेन्ट लेयरहरू के हो त एक आपसमाथि स्लाइड हुँदै के भयो त मुभ भयो। ओरिजिनल्ली के थियो त, ओरिजिनल्ली यसरी मजाले टक डिफ्रेन्ट लेयर एकदम टक्क सिधा बसिरहेको थियो है, सिधा थियो। पछि के भयो त बिस्तारै माथिको अलि टाढा गयो है, यताको अलि नजिक गएर चाहिँ के भयो त डिफर्मेसन चाहिँ के भयो त हामीले सेप त चेन्ज आइदिएर चाहिँ एउटा यस्तो लाइन जस्तो भयो। फेरि बिस्तारै के भयो त यो टाढा हुँदै यसरी गयो कि है। भने यस्तो खाले फ्लुइडको केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्मल म्याग्निट्युड अफ सियर फोर्स लगाउँदाखेरि पनि के हुँदो रहेछ त कन्टिन्युअस डिफर्मेसन हुँदो रहेछ है। यसमा चाहिँ के हुँदो रहेछ त हुँदो रहेछ, अनि कन्टिन्युअस डिफर्मेसन पनि हुँदो रहेछ। र सँगसँगै हामीले फोर्सलाई छोडिदियो भने के हुन्छ त, अब हामीले नो मोर यो प्लेटमा फर्दर हामीले फोर्स लगाएनौँ भने के भयो त बिस्तारै आफ्नो चाहिँ यो फ्लुइड बिचको लेयरको फ्रिक्सनको कारणले गर्दाखेरि बिस्तारै रेस्टमा त आउँछ। तर के हुन्छ त भन्दा ओरिजिनल्ली जुन सेपमा थियो त्यसमा त आएन नि त है, ओरिजिनल्ली जुन पोजिसनमा थियो जुन सेपमा थियो त्यसमा आएन। तर सोलिडको केसमा चाहिँ के हुनु भन्दाखेरि हामीले विदिन इलास्टिक लिमिट फोर्स लगाउँदा चाहिँ के हुनु त डिफर्मेसन भइसकेपछि फोर्सलाई छोडिदिनु बित्तिकै के हुन्छ ओरिजिनल सेपमा पनि आउँदो रहेछ है। सो द्याट इज द फन्डामेन्टल डिफरेन्स बिट्विन सोलिड एन्ड फ्लुइड एन्ड द्याट इज हाउ वी डिफाइन फ्लुइड है। सो यही कुराबाट नै हामी एउटा कङ्क्रिट एउटा सेन्टेन्स निकाल्छौँ फ्लुइडको डेफिनेसनको लागि। त्यो भने चाहिँ के हो त भन्दाखेरि इभन अन एप्लिकेसन अफ स्मल म्याग्निट्युड अफ सियर फोर्स है, सियर फोर्स के हुन्छ त कन्टिन्युअस डिफर्मेसन देखिन्छ भने त्यस्तो खाले सब्सटेन्सलाई चाहिँ हामी के भन्छौँ फ्लुइड भनेर भन्छौँ है। भने यसलाई सिम्प्लिफाइड फर्ममा भन्दाखेरि चाहिँ त्यस्तो खाले कन्टिन्युअस डिफर्मेसनलाई हामी के भन्छौँ फ्लो पनि भन्न सक्यौँ है। सो दो सब्सटेन्सेस विच क्यान फ्लो आर कल्ड फ्लुइड पनि भनेर हामीले भन्न सक्यौँ है। सो यति नै थियो अहिलेको कुरा। भने अब फ्लुइडभित्र के पर्दो रहेछ त लिक्विड र ग्यास पर्दो रहेछ। भने लिक्विड र ग्यासमा पनि त आफ्नो केही प्रिन्सिपल डिफ्रेन्सेसहरू छन् जुन चाहिँ हामीले फ्लुइड पढ्दै गर्दा चाहिँ के गर्नु पऱ्यो बुझ्नु पऱ्यो है। लिक्विड र ग्यास, लिक्विड के हुन्छ त अब मैले सर्टकटमा लेख्छु है, लुज मोलिकुलर बोन्ड ग्यासमा चाहिँ के हुन्छ त विकेस्ट मोलिकुलर बोन्ड
है टाढा टाढा हुन्छ जसले गर्दाखेरि बोन्डिङ के हुन्छ त विकेस्ट हुन्छ। लिक्विडमा के हुन्छ त फ्री सर्फेस हुन्छ। कुनै पनि हामीले चाहिँ लिक्विडहरू चाहिँ के हुन्छ त त्यसको फ्री सर्फेस हुन्छ है। ग्यासको चाहिँ के हुन्छ त हामीले कुनै कन्टेनर सानो कन्टेनर राख्यो भने पनि त्यो कन्टेनर भरिन्छ अनि ठुलो कन्टेनर राख्यो भने पनि के हुन्छ त आफू एक्सपान्ड भएर फेरि के हुन्छ त ठुलो कन्टेनर भरिन्छ। जस्तै हामीले बेलुन फुलायौँ भने बेलुन के हुन्छ त बेलुन सानो हुँदाखेरि पनि के हुन्छ बेलुन भरि हुन्छ हावा अनि फेरि के हुन्छ त ठुलो बेलुन फुलाउँदा पनि के हो त फेरि बेलुन भरि नै हावा हुन्छ। भनेपछि त्यसमा चाहिँ के हुन्छ त फ्री सर्फेस भन्ने नै भएन कि है। त्यो हुनाले ग्यासमा चाहिँ के हुन्छ भन्दाखेरि नो फ्री सर्फेस नो फ्री सर्फेस भन्ने चिज नै हुँदैन ग्यासमा है। सो त्यस्तै अर्को भनेको भोल्युम के हुन्छ त भोल्युम रिमेन्स कन्स्टेन्ट है अलमोस्ट है। के हुन्छ त लिक्विडको के हुन्छ त भोल्युम चाहिँ के हुन्छ त अलमोस्ट कन्स्टेन्ट मान्न सक्छौँ हामी है। यसलाई हामी के भन्छौँ इन्कम्प्रेसिबल पनि भन्न सक्छौँ है। इन्कम्प्रेसिबल देखिरहेको छ इन्कम्प्रेसिबल कम्प्रेसिबल भनेको कम्प्रेस गर्न मिल्ने है। त्यही मासलाई हामीले फोर्स प्रेसर लगाएर चाहिँ खुम्च्याउन सक्यौँ त्यसलाई सानो बनाउन सक्यौँ भने के हो त कम्प्रेसिबल भयो है। भने प्रेसर फोर्स लगाउँदाखेरि पनि त्यसको भोल्युममा चेन्ज आएन भने त्यसलाई हामी के भन्छौँ इन्कम्प्रेसिबल भन्छौँ। सो नर्मल्ली अब अलिकति स्मल म्याग्निट्युडमा त फरक पर्छ तर नर्मली हामीले मान्दा के मान्छौँ त भन्दाखेरि लिक्विडलाई चाहिँ हामी के गर्न सक्दैनौँ कम्प्रेस गर्न सक्दैनौँ प्रेसर लगाएर त्यसको भोल्युमलाई घटाउन सक्दैनौँ भने हामी मान्छौँ। द्याट्स वाइ लिक्विड इज इन्कम्प्रेसिबल। तर ग्यासको लागि चाहिँ हामीले के गर्न सक्छौँ त मजाले त्यति नै सर्टेन मास चाहिँ ग्यास लिएर त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ प्रेसर लगाएर कम्प्रेस गर्न सक्छौँ है। अथवा टेम्परेचर चेन्ज गरेर पनि हामी के गर्न सक्छौँ त्यसलाई चाहिँ कम्प्रेस गर्न सक्छौँ। त्यो हुनाले ग्यासेस आर कम्प्रेसिबल ठिक छ। अब मेन डिफरेन्स बिट्विन लिक्विड र ग्यास चाहिँ यो भयो। सो यो सँगसँगै हाम्रो के भयो त इन्ट्रोडक्सन टु फ्लुइड हाम्रो 1.1 चाहिँ हाम्रो के भयो कम्प्लिट भयो है। यसमा आइपुग्दाखेरि हामीले के बुझ्नु पऱ्यो सोलिड लिक्विड र ग्यास इन्डिभिजुअली तिनवटामा के फरक छ है। लिक्विड र ग्यासलाई हामी फ्लुइड भन्दो रहेछौँ भने सोलिड र फ्लुइडमा के फरक छ है। सोलिड र फ्लुइडमा के फरक छ अनि अल्टिमेटली फेरि फ्लुइडभित्र भएको लिक्विड र ग्यास आफूमा चाहिँ के फरक छ त्यति तिनवटाको फरक थाहा पाउनु पऱ्यो र सँगसँगै फ्लुइडको ओभरअल डिफिनेसन दिन सक्नु पऱ्यो है। स्मल एमाउन्ट अफ सियर फोर्स लगाउँदाखेरि पनि कन्टिन्युस डिफर्मेसन हुन्छ भने त्यस्तो खाले सब्सटेन्सेसलाई चाहिँ हामी फ्लुइड भन्छौँ। फ्लुइड क्यान फ्लो है बट सोलिड क्यान नट फ्लो है भनेर चाहिँ बुझ्नु पऱ्यो ठिक छ। सो 1.1 हाम्रो कम्प्लिट भयो त। अब यसबाट आन्सर के भनेको वाट इज फ्लुइड डिफाइन फ्लुइड। अब जहिले सोध्ने बित्तिकै डिफाइन फ्लुइड भन्ने क्वेसन सोध्ला अथवा वाट आर द डिफरेन्स बिट्विन लिक्विड एन्ड ग्यास सोध्ला वाट आर द डिफरेन्स बिट्विन सोलिड एन्ड फ्लुइड सोध्ला है। त्यस्तै कुराहरू चाहिँ मैले नोटमा मिलाइरहेको छु त्यसलाई पढ्ने है त। हजुर तपाईँ आवाज चाहिँ डिस्टर्ब आयो। च्याट बक्समा लेख्नु त तपाईँको आवाज एकदम अनक्लियर आएको छ। के क्वेसन हो च्याट बक्समा लेख्नु म पढ्छु त। सो 1.1 हाम्रो कम्प्लिट भयो त। त्यसपछि हामी जान्छौँ 1.2 मा फ्लुइडको डेफिनेसन। फ्लुइड इज अ सब्सटेन्स that deforms on application of यो हाम्रो स्ट्यान्डर्ड डेफिनेसन भनेको फ्लुइड इज अ सब्सटेन्स द्याट डिफर्म्स कन्टिन्युअसली अन एप्लिकेसन अफ इभन स्मल म्याग्निट्युड अफ सियर स्ट्रेस है अथवा सियर फोर्स। स्मल क्वान्टिटी अफ सियर फोर्स लगाउँदाखेरि पनि कन्टिन्युअसली डिफर्म हुने सब्सटेन्सलाई हामी के भन्छौँ फ्लुइड भनेर भन्छौँ। यो डिफर्म कन्टिन्युस भनेकै फ्लो हो है। त्यसैले यसको सिम्प्लिफाइड फर्ममा चाहिँ लेख्यो भने हामी के भन्न सक्छौँ फ्लुइड इज अ सब्सटेन्स
It is any substance that can flow. यो चाहिँ अलिकति स्ट्यान्डर्ड डेफिनेसन भयो है। त्यसकै सिम्प्लिफाइड भर्जनलाई चाहिँ हामी के पनि लेख्न सक्छौँ, फ्लुइड इज एनी सब्सटेन्स द्याट क्यान फ्लो। सर म्याग्निट्युड अफ अनि सियर स्ट्रेस भनेको कुनै पनि प्लेनसँग प्यारलल लाग अफ फोर्स हामी के भन्छौँ, सियर स्ट्रेस भनेर भन्छौँ कि प्लेनसँग पर्पेन्डिकुलर लाग अफ स्ट्रेस हामी के भन्छौँ, नर्मल स्ट्रेस भनेर भन्छौँ होइन। प्लेनसँग प्यारलल लाग अफ फोर्स हामी के भन्छौँ त सियर स्ट्रेस, फोर्स फरवर्ड एरियालाई हामी के भन्छौँ सियर स्ट्रेस भनेर भन्छौँ। पर्पेन्डिकुलर लागलाई चाहिँ हामी के भन्छौँ नर्मल स्ट्रेस भनेर भन्छौँ। ठिक छ, मैले क्लासमा चाहिँ तिमीलाई बुझाउने हो कि यस्तो हो भनेर। अब लाइन टु लाइन नोट चाहिँ म नोटमा मजाले लेखेर चाहिँ दिएको हुन्छु, त्यसबाट तिमीले फेरि नोट सार्दै पढ्दै गर्नु पऱ्यो। मुख्य कुराहरू यस्तै गरी लेखिदिनु अनि सजिलो हुन्छ क्या सर। जस्तो अहिले यसको डिफिनेसन लेखिदिनु भयो त्यस्तै हामी पढ्छौँ पनि लेख्छौँ पनि बल्ल बुझ्यो। ल ठिक छ, ल सारो न सार्यो यो ठिक छ। अलिअलि त मैले लेखिरहेको छु, त्यही बेला तिमीलाई पिकअप गरेर सारिहाल्नु पऱ्यो है। अलि त मैले हजुर सर द्याट क्यान त्यसपछि के हो? द्याट क्यान यो फ्लो सर हजुर। यस्तो कि कहिलेकाहीँ हाम्रो नेट स्लो हुन्छ नि, हजुर डाटा चलाइरहेछ भने सर नेट स्लो भएर कहिलेकाहीँ नबुझिने हुन्छ। अनि मेन क्वेसनहरू कपीमा लेखेर स्लाइड बनाएर उसमा हालिदिनु न त्यो ग्रुपमा। मेन क्वेसनहरू अलि मेन विषय हुन्छ नि, यो लेख्नु पर्यो सर। मेन कुराहरू त्यस्तो कुराहरू लेखेर हाम्रो ग्रुपमा पठाइदिँदा हुन्थ्यो कि सर। हामीलाई पनि सजिलो हुन्थ्यो, नेटले काम नगर्ने बेला नबुझ्ने बेला त्यो हेरेर पनि। होइन त्यसको लागि मैले नोट नै दिन्छु कि च्याप्टर 1 को टक्क यसरी नै सबै चिज राखेर नोट नै म प्रोभाइड गर्छु कि च्याप्टर वाइज है सर। यसरी लेखेको धेरै बुझिन्छ नि सर, नेटले काम नगर्दाखेरि नबुझिने सम्भावना हुन्छ, त्यही भएर भनेको। जसरी बुझिन्छ त्यही अनुसार अगाडि बढौँ, केही छैन। रेडी फर द्याट। ल यो भयो है, 1.9 सक्यौँ है हामीले। अब फ्लुइड के हो त्यसलाई डिफाइन गर्न सक्नु पऱ्यो आजको क्लास अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि। अब त्यो 0.5 भयो, त्यो 1 मार्क्सको लागि यो माथि लेख्नु पऱ्यो है। अहिलेको जस्तो फिगर बनाएर टक्क सोलिडमा यस्तो हुन्छ, फ्लुइडमा यस्तो हुन्छ, त्यही भएर फ्लुइड भनेको यस्तो हो भने टक्क त्यस्तो धेरै लामो पनि लेख्नु पर्दैन। टक्क मेन कुरा अब जुनसुकै बुकमा हामीले फ्लुइड मेकानिक्सको 20वटा बुक खोजेर हेरे पनि त्यसको स्ट्यान्डर्ड डेफिनेसन भनेको के हो त यो हो कि यति लेखेपछि फर्दर त्यस्तो केही लेख्नु पर्दैन है त। सो हामी 1.2 मा जाउँ है त। ठिक छ मेटे है हुन्छ सर, हुन्छ मेट्नु अब। यसपछि हाम्रो के छ 1.2 मा इन्ट्रोडक्सन टु। हामी यसरी नै अब टपिक वाइज टाइटल हेर्दै टाइटलको चाहिने कुराहरू टकटक पढ्छौँ। अब बुकै लाइन टु लाइन त पढ्नु भइँदैन होइन, बुक भनेको हाम्रो रिफरेन्स हो। इन्ट्रोडक्सन टु फ्लुइड मेकानिक्स and hydraulics। ठिक छ भनेको अब यो दुईवटा विषय हुन्। मैले अहिले भन्छु क्या बेसिक हाइड्रोलिक्स भनेको कम्बिनेसन अफ हामी फ्लुइड मेकानिक्स सब्जेक्ट र हाइड्रोलिक्स सब्जेक्टको कम्बाइन्ड कुराहरू हामी फ्लुइड बेसिक हाइड्रोलिक्समा हेर्छौँ होइन। अनि सुरुमा हामी के गर्नु पऱ्यो, फ्लुइड मेकानिक्स भनेको के हो भनेर हेर्नु पऱ्यो है। फ्लुइड मेकानिक्स भनेको के हो भनेर हेर्नु पऱ्यो। ठिक छ, अहिले मैले लेख्दै गर्दाखेरि तिमीले पनि बिस्तारै कपीमा सार्नु पऱ्यो। मैले एटलिस्ट बोर्डमा मैले के लेखेँ त्यो चाहिँ सार्नु पऱ्यो है। म बिस्तारै लेख्छु है। फ्लुइड मेकानिक्स, अब फ्लुइडको विषयमा त हामीले परिचय गरिसक्यौँ भर्खरै, फ्लुइड भनेको के हो भनेर है। अनि पहिला केमा जानु पऱ्यो, मेकानिक्समा जानु पऱ्यो है। सो मेकानिक्स भनेको के हो त भन्दाखेरि
मेकेनिक्स भनेको एउटा ब्रान्च अफ साइन्स हो है, ब्रान्च अफ साइन्स द्याट डिल्स विथ द स्टडी अफ सब्सटेन्सेस इन रेस्ट अर मोसन है। कुनै पनि अब्जेक्ट, कुनै पनि सब्सटेन्स चाहिँ के छ त, आइदर रेस्टमा हुँदाखेरि अथवा मोसनमा हुँदाखेरि है त्यसमा भएको त्यसमा फोर्सेसहरू एक्ट हुँदै गर्दाखेरि आइदर रेस्टमा छ अथवा मोसनमा छ भने ओभरअल स्टडीलाई चाहिँ हामी के भन्छौँ, मेकानिक्स भन्ने भन्छौँ है। सो भनेपछि यदि रेस्टमा छ, कुनै पनि अब्जेक्ट रेस्टमा छ भने त्यति बेला मेकानिक्सको एउटा पार्टले काम गर्छ, भनेपछि मोसनमा भएको बेला चाहिँ अर्को पार्टमा चाहिँ हामी डिस्कस गर्छौँ। तर अब फ्लुइड मेकानिक्स भएको हुनाले अब हाम्रो लागि अब्जेक्ट भनेको के हो त, फ्लुइड भयो है। सो रेस्टमा अथवा मोसनमा भएको फ्लुइडको स्टडी, त्यसको बिहेभियर कस्तो छ त अन्डर द एप्लिकेसन अफ डिफ्रेन्ट फोर्सेस है। रेस्टमा भए पनि मोसनमा भए पनि फोर्सेसहरू त लागेकै छ होला है। एउटा कुनै पनि कन्टेनरमा पानी यत्तिकै राखेको छौँ हामी है, केही गरेको छैनौँ हामीले, एक्सटर्नल बाहिरी फोर्स केही लगाएको छैनौँ, बट स्टिल त्यसमा के छ त, आफ्नो वेटको कारणले गर्दा फोर्स त लागेकै छ होइन। भनेपछि फोर्स त जहिले नै आउँदो रहेछ है। भन्यो आइदर रेस्ट है, रेस्टमा बसिरहेको अथवा मोसनमा बसिरहेको फ्लुइडको बिहेभियर कस्तो हुन्छ त, के नेचर हुन्छ त त्यसको, त्यहाँभित्र के भइरहेको हुन्छ त है। बोतलमा हामीले पानी राखेको छौँ, भइ चाहिँ के रहेछ त, के भइरहेछ त है। अथवा हामीले के गर्यौँ, एउटा कन्टेनरमा पानी राखेर बोकेर दौडिँदै गयौँ होइन, अथवा हामीले पाइपमा पानी बगायौँ है, अथवा खोलामा पानी बगिरहेछ भनेपछि के हुन्छ त, फ्लुइड के छ, मोसनमा छ। भनेपछि आइदर रेस्टमा भएको फ्लुइड अथवा मोसनमा भएको फ्लुइडको बिहेभियर, फिजिकल बिहेभियरको हाम्रो डिस्कसन भनेकै के हो त, फ्लुइड मेकानिक्स हो कि है। सो रेस्टमा भएको फ्लुइडको स्टडीलाई चाहिँ हामी के भन्छौँ, हाइड्रोस्ट्याटिक्स भन्ने भन्छौँ है। हाइड्रोस्ट्याटिक्स ब्रान्च अफ साइन्स द्याट डिल्स विथ द स्टडी अफ फ्लुइड, बिहेभियर अफ फ्लुइड एट रेस्ट है, एन्ड भेरियस फोर्सेस एक्टिङ अन इट है, इट्स कल्ड हाइड्रोस्ट्याटिक्स है। भने मोसनमा भएको फ्लुइडको विषयमा अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौँ, हाइड्रोडाइनामिक्स अथवा डाइनामिक्स, सिम्पली डाइनामिक्स भन्दा पनि भइहाल्यो है, डाइनामिक्स। तपाईँको सिआरको नम्बर छ मसँग। अब यहाँ पानी पलाएसँग अँध्रो जस्तो हुनु लाग्छ है, यो लाइन जुनसुकै बेला जान सक्छ, फेरि मेरो यता लाइन जाने अनि तपाईँहरू उता कुरै गर्ने भयो भने चाहिँ झ्याउ हुन्छ। जानकारी मलाई जानकारी गर्न सजिलो हुन्छ है, यताउति के भयो भने एकजनाको नम्बर दिइराख्नु मलाई, फोन नम्बर। ओके सर। उता म्यासेजमा लेखिदिनु त, तपाईँको नाम पनि मलाई थाहा हुन्छ अनि नम्बर पनि थाहा हुन्छ है। कति धेरैले लेख्छन् त्यहाँ झलकको मात्रै टिप्नु ल सर। सबले लेख्न थाल्यो अब सब लेख्छन् होला सर, झलकको मात्रै टिप्नु। झलकले लेख्नु पर्यो नि, खै झलकले लेखेको टङ्कले लेखिसक्यो त टङ्कको भइहाल्छ। ल टङ्कराज अधिकारीको टिपेँ है मैले। आफ्नो नम्बर दिनु के सरलाई? होइन मेरो त नदिनु अधिकारी सर धेरै अनलाइन आउनेलाई दिनु पर्यो के सर, उसले चाहिँ धेरै इन्कम गर्छ। अनलाइन भन्दा नि क्लास आउनु पर्यो, अनलाइन आएर क्लास आउने खाले पनि हुनु पर्यो। टङ्कराज नि आइरहेको हुन्छ। हाम्रो हामीलाई इन्कम चाहिएको हो नि सर। निशा आउँछ सर, धेरै निशा। ल भयो है। आजकल त म पनि आउने गरेको छु नि। निशा जहिले अनलाइनमा त देख्छु डाइनामिक्स कसको चाहिँ नम्बर टिप्नुभयो सर हजुरले? टङ्कराज अधिकारीको। सर कहाँ सुरु गर्नु? झलकको पनि टिप्दै झलक आफूले नम्बरै पठाउँदैन अनि तपाईँले उतै झलक भनेर के गर्ने? सर के लेखेको? झलक हाम्रो सिआर हो नि त।
त्यही त झलक पठाउँछ नम्बर त्यसपछि झलकले पनि पठाउनु नि च्याटमा, म टिपाउँला के छैन। अनि सर झलकले पठाइदिनु नि अनि किन भाउ गरेको नि अब कसैले नटिपाइ झलकको नम्बर ए सर आयो फोन गरेर झलकले आइरहन्छ। सोचेला कि अरु कल गर्छ कि भन्ने त्यही त तिमी के साइको बाज्यौ अरूले कल गर्छ भनेर होइन टङ्कराले नपठाएको हो कि नपठाइदिरहेको छ ए होइन झलक त्यति धेरै भाउ खाएको दिने कस्तो मान्छे होला नि यिनीहरू सर ल है त सक्यो है। पढाउँ सर ए धेरै हल्ला भयो। हामी थियो फ्लुइड मेकानिक्स भनेको के हो, इन्ट्रोडक्सन टु फ्लुइड मेकानिक्स एन्ड हाइड्रोलिक्समा फ्लुइड मेकानिक्स भनेको के हो भने हामीले डिस्कस गरिरहेको थियौँ। मेकानिक्स भनेको आइदर एट रेस्ट अर मोसनमा भएको सब्सटेन्सको बडीको स्टडी हो, बिहेभियरको स्टडी हो होइन, बडीको बिहेभियरको स्टडी हो। तर अब हाम्रो बडी चाहिँ के हो त फ्लुइड हो है। सो रेस्टमा भएको फ्लुइडको बिहेभियरको स्टडी हुने साइन्सलाई हामी के भन्छौँ हाइड्रोस्ट्याटिक्स भन्ने भन्छौँ। भने मोसनमा भएको फ्लुइडको बिहेभियर स्टडी गर्ने साइन्सलाई हामी के भन्छौँ डाइनामिक्स भन्ने भन्छौँ। अब यो डाइनामिक्सभित्र पनि हामीले के गर्छौँ त भन्दाखेरि एकचोटि भन्छ मोसनमा छ भनेपछि अभियसली फोर्स त आइहाल्ने भयो होइन। फोर्स के कारणले गर्दाखेरि फोर्स आयो त है, बडी मोसनमा छ त भनेपछि त फोर्स त छ होइन। फोर्स चाहिँ के कारणले गर्दा आयो त्यो कारण हामी खोजेनौँ, जस्ट फोर्स के अरे त्यसमा एक्ट हुने फोर्सेसहरू त हेऱ्यो, तर के कारणले गर्दा आयो त त्यो फोर्स, बिना कारण फोर्सको कारण नखोजिकन ओभरअल एनालाइसिस गऱ्यो भने चाहिँ हामी के भन्छौँ त्यसलाई हामी काइनेमेटिक्स भन्ने भन्छौँ है। काइनेमेटिक्स भन्ने भन्छौँ है। होइन फोर्स कसरी आयो है, के कारणले गर्दाखेरि फोर्स आयो त, के कारणले गर्दाखेरि फोर्स आएर त्यो फ्लुइड मुभ भइरहेको छ त भने त्यो स्टडी गऱ्यो भने चाहिँ हामी त्यो साइन्सलाई चाहिँ हामी के भन्छौँ काइनेटिक्स भनेर भन्छौँ है। सो ओभरअल के रहेछ त फ्लुइड मेकानिक्सभित्र चाहिँ के छ, फ्लुइड रेस्टमा अथवा मोसनमा भएको स्टडी रहेछ। रेस्टमा भएको फ्लुइडलाई स्टडी गर्ने साइन्सलाई हाइड्रोस्ट्याटिक्स भन्दो रहेछौँ, मोसनमा भएकोलाई डाइनामिक्स भनेर भन्दो रहेछौँ। डाइनामिक्सभित्र पनि के कारणले है नो कज अफ फोर्स, के कारणले गर्दाखेरि फोर्स लगाइरहेको त्यो हामीलाई हेरेनौँ है भने चाहिँ त्यो के भयो त काइनेमेटिक्स भयो है। कज अफ फोर्स लेखेर काटेको है, त्यो चाहिएन, त्यसलाई हामी कन्सिडर गरेनौँ। फोर्सेसहरू त हेऱ्यौँ तर के कारणले गर्दा आयो त्यो हामीलाई मतलब भएन है। तर काइनेटिक्समा चाहिँ के छ भन्दाखेरि के कारणले गर्दाखेरि मोसनमा आइरहेछ त है भने त्यो कारण सहित चाहिँ हामीले स्टडी गऱ्यो भने चाहिँ द्याट इज काइनेटिक्स है त। यो चाहिँ हाम्रो के भन्छ फ्लुइड मेकानिक्सको कुरा भयो। त्यस्तै अब हाइड्रोलिक्सभित्र चाहिँ के हुन्छ त भन्दाखेरि हाइड्रोलिक्स इज बेसिकली रिलेटेड टु फ्लो अफ वाटर है, पानीको फ्लोको विषयमा टोटल हामी के गर्छौँ हाइड्रोलिक्समा स्टडी गर्छौँ। भिडियो अड्क्यो है, लाइन गयो। ओके अनफर्चुनेटली वी लस्ट आवर को नेट स्लो भिडियो अड्क्यो है, एकछिन वेट गर्छु है। सर हजुरको नेट स्लो कि हाम्रो हो? सर हजुरको नेट स्लो भयो है? हजुर मेरै हो। त्यही भएर रहेछ सर नदेखेको अनि अलि ठिक छ। ठिक छ अब अहिले भनेको सुनेको नि फेरि है, कज इज अ फोर्स भन्दा नि कज इज अ मोसन। फेरि भन्नुपर्छ यो हाइड्रोस्ट्याटिक्स र डाइनामिक्सभित्र काइनेमेटिक्स र काइनेटिक्स के कारणले गर्दाखेरि मोसनमा आइरहेको छ। फेरि अर्को सर आवाज नै आइरहेको थिएन यता। बाहिर मौसम बदली भइसकेपछि अब इन्टरनेट पनि यस्तै भइरहेको हो कि। म अगाडि बढाएको छैन।
रिकर्ड गरिरहेको छु। इन्टरनेट स्लो भएर होला के पढाको बुझेको भोलि नि छैन गर्ने। के सर अहिले त सर हजुर कुन ठाउँमा के हुनुहुन्छ तिम्रो भ्यालीमा हैन र एकदम राम्रो सर अमेरिका ठिक छ ल यो ठिक छ 1.2 सम्म गरौँ न त आज यो हाइड्रोलिक्सको पनि अलिकति कुरा गरौँ त्यसपछि अनि यति गरौँ न त है आज 1.1 र 1.2 चाहिँ आज सक्छौँ ब्लोर देखिरहेछ सर हुन्छ सर हुन्छ भनौँ न मात्रै ठिक छ यसमा धेरै कुरा छैन अब हाइड्रोलिक्स फ्लुइड मेकानिक्समा त हामी के पढ्छौँ भने मैले भने होइन हाइड्रोलिक्स भित्र चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि बेसिकली रिलेटेड टु फ्लो अफ वाटर है पानी बगिरहेको पानीको बिहेभियरको स्टडी चाहिँ हामी के गर्छौँ फ्लुइड सरी हाइड्रोलिक्समा गर्छौँ है सो हाइड्रोलिक्सलाई पनि बेसिकली हामी दुईवटा पार्टमा डिभाइड गर्छौँ है एउटा चाहिँ हाम्रो पाइप फ्लो है अर्को चाहिँ ओपन च्यानल फ्लो है पाइप फ्लो भन्ने बित्तिकै कस्तो ब्लोड आएको सर केही देखिँदैन ठिक छ समस्या छ अब त देखिनुपर्छ हल्का थोरै ब्लड जस्तो देखिरहेको छ तर फ्लो अफ वाटर पाइप फ्लो र ओपन च्यानल फ्लो भनेर देखेको छ होला नि देखेछ नि ठिक छ नदेखे पनि अब फर्दर म लेख्दिनँ होइन यही कुरालाई म थोरै एक्सप्लेन गर्छु अलिअलि देखिरहेको सो अब पाइप फ्लो भनेको अब हामी पाइपभित्र पानी बगेको जस्तो ठ्याक्क लाग्छ सुरुमा यतिकै नाम सुन्दाखेरि होइन त्यो पनि एउटा इक्जाम्पल अफ पाइप फ्लो त हो तर पानी प्रेसरमा बगिरहेको छ भने त्यसलाई हामी के भन्छौँ पाइप फ्लो भनेर भन्छौँ कि है प्रेसरमा पानी बगिरहेको छ भने त्यसलाई हामी के भन्छौँ पाइप फ्लो भनेर भन्छौँ जस्तै पाइप फ्लोको इक्जाम्पल भने के हो त भन्दाखेरि पाइपभित्र पुरै फुल पानी बगेको छ भने पाइपभित्र त पानी आधा पनि बग्न सक्छ नि होइन पाइप भरि नहुने गरी आधा पाइप भरेर पनि पानी बग्न सक्छ नि त होइन तपाईँले के एज्युम गर्नु पर्यो भन्दाखेरि एउटा केसमा फुल पाइपमा पानी बगिरहेछ पाइपको फुल क्रस सेक्सनल एरिया भरिएर पानी बगिरहेछ जस्तै यहाँ यो पाइपको क्रस सेक्सन भयो होइन यहाँ पुरै भरिएर पानी बगिरहेछ होइन अनि अर्को केस के हो त पाइपको आधामा पानी बगिरहेछ बग्न त पानी के हो पाइपमै बगिरहेको हो तर यो के हो त यो चाहिँ प्रेसरमा बगेको हो कि पानी प्रेसरमा कति बेला बग्छ त भन्दाखेरि जब ऊ फ्रिली मुभ हुने बेला कति स्पेस चाहिन्थ्यो त्योभन्दा कम स्पेस एभाइलेबल छ भने के हुन्छ त प्रेसरमा बग्छ होइन अनि यदि प्रेसरमा बगिरहेको फ्लो हो भने त्यसलाई हामी के भन्छौँ पाइप फ्लो भनेर भन्छौँ है होइन फ्रिली आफ्नो हिसाबले बगिरहेछ है आफ्नो हिसाबले बगिरहेछ र त्यो पनि ग्राभिटीको कारणले गर्दा बगिरहेछ है ग्राभिटीको कारणले गर्दाखेरि आफ्नो हिसाबले बगिरहेछ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि ओपन च्यानल फ्लो भनेर भन्छौँ ठिक छ ओपन च्यानल फ्लो सो यसरी हाइड्रोलिक्सलाई हामी बेसिकली दुईवटा पार्टमा हामी डिभाइड गर्छौँ पाइप फ्लो र ओपन च्यानल फ्लो भनेर ओभरअल हाइड्रोलिक्स सबैभित्र हामी के गर्ने हो पानीको फ्लोको विषयमा अध्ययन गर्ने हो अनि पाइप फ्लोभित्र चाहिँ प्रेसराइज फ्लोको विषयमा अध्ययन गर्ने हो भने ओपन च्यानल फ्लोभित्र चाहिँ ग्राभिटी फ्लो है फ्री ग्राभिटी फ्लो आफ्नै वेटको कारणले गर्दाखेरि है आफ्नो वेटको कारणले गर्दाखेरि के हुन्छ त फ्लुइड बगिरहेछ भने पानी बगिरहेछ भने त्यसलाई हामी केमा अध्ययन गर्छौँ ओपन च्यानल फ्लोमा चाहिँ स्टडी गर्छौँ र त्यसको लागि चाहिँ बेसिक फ्लुइडको बिहेभियरलाई चाहिँ हामी डिस्क्राइब गर्नुको लागि चाहिँ हामी 3 बेसिक इक्वेसन्स है 3 देखिन्छ है अनि फ्लो भइरहेको वाटरलाई चाहिँ को बिहेभियर स्टडी गर्नुको लागि हामी 3टा बेसिक इक्वेसन्सको सहायता लिन्छौँ हामी है तपाईँको भोइस कट आइरहेछ सर एमा हाम्रो कन्जर्भेसन अफ मास क्वान्टिटी इक्वेसन ठिक छ म धेरै बोल्दिनँ यही क्वान्टिटी इक्वेसन एनर्जी इक्वेसन र हामी मोमेन्टम इक्वेसन यसरी यो 3टा इक्वेसनको सहायताले हामी के गर्छौँ फ्लोको बिहेभियरलाई चाहिँ हामी के गर्छौँ स्टडी गर्छौँ केमा हाइड्रोलिक्समा ठिक छ सो यसरी 1.2 अन्तर्गत मैले सर्टकटमा फ्लुइड मेकानिक्समा हामी के पढ्छौँ
र हाइड्रोलिक्सभित्र के पर्छ भन्ने कुरालाई छोटो रूपमा चाहिँ मैले प्रस्तुत गरेँ है। सो अब थोरै डिस्टर्बेन्स पनि आयो है, भिडियोहरू थोरै ब्लर पनि आउन थाल्यो भने आजको क्लासलाई चाहिँ हामी के गरौँ, आज 1.1 र 1.2 हामीले कम्प्लिट गऱ्यौँ। फर्दर अब नेक्स्ट क्लासमा हामी के गरौँला 1.3 प्रोपर्टिज अफ फ्लुइड चाहिँ हामी स्टार्ट गरौँला। सो आजको यति समय आइपुग्दाखेरि केही कन्फ्युजन छ भने यु क्यान आस्क। कन्फ्युज केही छैन सर आज